नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 18 नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नागरिकहरूको गुनासा र सुझाव सुन्ने र शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा ओडाले नागरिक सुनवाई गरेको हो। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नागरिक सुनवाई कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 18 अध्यक्ष नुच्छी काजी महर्जनले आफू जनप्रतिनिधि भएर आएसँगै वडामा शान्ति सुव्यवस्था कायम गर्नका लागि लागिपरेको र सफल पनि हुँदै गएको धारणा राख्नुभयो। शान्ति सुरक्षा कायम राख्नको लागि विभिन्न स्थानमा गएर विभिन्न स्थानका समस्याहरूलाई लिएर समाधान गर्न, चाहे त्यो सुरक्षाको तर्फबाट होस् या चाहे वडाको तर्फबाट होस्, के गर्न सकिन्छ हाम्रो वडा शान्ति कायम होस् र सुरक्षित रहोस् भन्ने उद्देश्यले नै हामी पटक पटक कार्यक्रमहरू गरिराखेका छौँ। त्यसकारण पनि हामीलाई थाहा छ, हामीले यो मतलब हामी यो जनप्रतिनिधि भएर आइसकेपछि यहाँका धेरै भन्दा धेरै यस्ता शान्ति सुरक्षाका र विभिन्न यो भक्तिहरूमा हुने अतिरिक्त यो विभिन्न विकृतिहरू लगायत चाहिँ समाधान गर्ने क्षेत्रतर्फ हामी अगाडि बढिराखेका छौँ। नागरिक सुनवाईकै क्रममा वडाध्यक्ष महर्जनले वडा कार्यालय आगामी आर्थिक वर्षका लागि योजना निर्माणमा जुटिरहेकाले वडाभित्र गर्नुपर्ने विकासका कामहरू बाँकी भए वडामा पेश गर्नका लागि वडावासीहरूलाई आग्रह गर्नुभयो। 81-82 लागि चाहिँ हाम्रा केही योजनाहरू काम गर्नुपर्ने योजनाहरू छ भने ती कुराहरू पनि टिपाउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु कि हाम्रा मैले अब यो सानो वडा भएको कारणले हामीसँग भएका हाम्रो यो टोल वडामा कहाँ के छ भन्ने कुरा सबै प्रायः थाहा नै छ। तथापि केही गर्नुपर्ने त्यस्ता कुराहरू रहेछ भने पनि तपाईँहरूले टिपाउनु भयो भने चाहिँ हामीलाई चाहिँ काम गर्न अझ सजिलो हुन्छ भन्ने लाग्छ। कार्यक्रममा प्रहरी वृत्त जनसेवाका डिएसपी रुकेश तन्डुकारले वडावासीहरूको विश्वासलाई आफूले चुक्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। जुन किसिमले चाहिँ माया विश्वास जुन एउटा चाहिँ लोकल आएको हिसाब तपाईँहरूले विश्वास गर्नुपर्छ, त्यो विश्वास कार्यक्रममा वडावासीहरूले वडामा शान्ति सुव्यवस्था लगायतका विषयमा आफूले भोग्नु परेका समस्या सहित सुझाव पेश गर्नुभएको थियो। अहिले पनि दौडादौड गरिराखेका हुन्छ, झगडा गरेर तपाईँहरूको बिलको मान्छेहरू कहिले कहाँ खटेको हुन्छ, कहिले कहाँ खटेको हुन्छ, बिचराहरूलाई पनि के भनौँ होइन। आह्वान गर्दाखेरि, बोलाउँदाखेरि, निमन्त्रणा दिँदाखेरि तपाईँहरू आएर तपाईँको सुरक्षाको काम गरिदिनु होला भन्ने हामी आशा राख्दछौँ र भइ पनि राखेका छौँ। दादाजीले भन्नुभयो अहिले पनि गल्लीमा दौडा दौड छ, झगडा गरिरहन्छ, त्यो मुख्य कारण चाहिँ मलाई लाग्छ यो एउटा रेस्टुरेन्टहरू छ नि यहाँ भटी अब रेस्टुरेन्ट होइन, त्यो टाइम चाहिँ एउटा लिमिट टाइम चाहिँ हुनु पऱ्यो तपाईँको, कहीँ 10 बजे पनि खोलिरहन्छ, एउटा 8 बजेसम्म खोल्ने हो कि एउटा लिमिट टाइम भयो भने त्यो पनि अलिकति निर्मूल होला कि भन्छु म अहिले आनन्दसँग एक ढक्कसँग धक्के फर्किन चाहन्छु। किनकि यहाँ अहिले त्यति दुर्घटना भएर अथवा त्यो ग्रुप गाउँ हो मिनिस्टरहरू ग्रुप चाहिँ देखिएन, त्यसैले अहिले इभन बत्तीमिन झिलिमिली बढेको एकदम राम्रो भएको छ, म चाहिँ ढक्कसँग आउन पाइरहेको छु। चार दक्षिण आएको मान्छेहरू कस्तो मुख खाने अनि जथाभावी बोलिरहने कस्तो असुरक्षित महसुस हुन्छ। हाम्रो सामाजिक सञ्जालमा हाम्रो हुन्छ, फेसबुक इन्स्टाग्रामहरू हुन्छ, त्यसमा हामीलाई नचिनेको व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट आउँछ, त्यसमा नुजक पनि देखाउँछ र हामीले चिनेको होला भनेर एक्सेप्ट पनि गर्छ। त्यसपछि हामीलाई नराम्रो नराम्रो फोटो भिडियो तथा कमेन्टहरू आउँछ, त्यसलाई नियन्त्रण गर्नको लागि समुदाय प्रहरी साझेदारी शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि भन्ने मूल नारासहित काठमाडौँ महानगरपालिका वडा नम्बर 18 र प्रहरी वृत्त जनसेवाको संयुक्त आयोजनामा नागरिक सुनवाई भएको हो।